भगवानहरूलाई चाहिँ यहाँ खोजी खोजी नराम्रोहरू कुराहरू गर्छन् होइन. अहिले यहाँ नराम्रो व्यक्ति छ भने त्यसलाई सबैले राम्रो भनेर हाइलाइट गर्छन्, तर एउटा चाहिँ राम्रो महान व्यक्तिलाई अरूले राम्रो चाहिँ सम्झिँदैनन्, किनभने यो चाहिँ कलियुग हो. त्यसले गर्दाखेरि भगवानहरू मन पराउँदैनन् कि त्यो हराएको केटीहरू लिएर बस्या हुन सक्नुपर्छ क्या. त्यस्तो कहाँ हुन्छ, केटीहरू लिएर बस्नुहुन्छ भगवान्ले. भगवान् कृष्णलाई आरोप लागेन, कुनै ठाउँमा त्यस्तो आलोप बनाउन सक्छन् कि न. होइन, उहाँहरूको शक्तिले एउटा चाहिँ त्यही भन्यो भने केटीहरूसँग पनि महिलाहरूसँग पनि देवीको शक्तिहरू हुन्छ होइन. जसले पायो त्यसले त्यस्तो शक्तिहरू पाउँदैन. तपाईँहरूलाई बमजनको बारेमा, रामबहादुर बमजन बारेमा केही थाहा छ भन्ने कुरा थाहा पाएँ मैले. हामी यति बेला सिन्धुलीमै छौँ, आश्रममा पनि गएर आयौँ हामी. के कति थाहा छ यहाँ सिन्धुलीमा के भयो, हात्ती आयो अथवा समथिङ के भयो भन्नुभयो. यहीँ आश्रम तपाईँहरू पनि यहीँको मान्छे भन्नुहोस् न, तपाईँले भनिदिनुहोस् न. अब सिन्धुलीमा रामबाबा आउँदा पहिले माझी टाढा आउनुभयो, तर त्यहाँ कसरी आइपुग्नुभयो भन्ने कुरो चाहिँ थाहा भएन. अब उहाँ जङ्गल जङ्गलबाट हिँडेर आउनुभयो कि कसरी आइपुग्नु भयो, जे होस् उहाँको आसन हुने बेलामा आइपुग्नु भएको थियो भनौँ न, त्यहाँ माझीटार गुम्बामा. गुम्बामा आइपुगेपछि अब सबै जिल्लाहरू, यो जति पनि जिल्ला छ नि, त्यो जिल्लाको सबै मान्छे आउनुभयो अनि त्यहाँ आएर उहाँको दर्शन लिनुभयो. अब कति दिन त्यहाँ 7-8 दिन कति दिनसम्म उहाँको प्रवचन लिएर बस्नुभयो. परिचय, मेरो चाहिँ रूपा राई, मेरो प्रेम कुमार थापा. तपाईँले के कति थाहा छ? मलाई चाहिँ अब उहाँ आउनुभएको थियो भगवान् बुद्धको अवतार लिएर आउनुभएको. उहाँ चाहिँ भगवानै आउनुभएको छ भनेर सबैतिर चर्चाहरू चल्यो. अनि म पनि एक दिन आएको थिएँ, धेरै लाइन वरसम्म लाइन, अनि त्यो लाइनमा मान्छेहरू पुरै घचेडा घचेड गर्न नसकेर आफू बुढाबुढी मान्छे अब जान गाह्रो हुने भयो भनेर म चाहिँ फर्केर आएँ. अनि 7-8 दिन कति बस्नुभयो. त्यसपछि यता यो के भन्छ गयाटार के भन्छ त्यो ठाउँलाई, त्यहाँ बेसारे त्यहाँ बस्नुभएको छ भनेर चाहिँ सुनेको छु, तर अहिलेसम्म त्यहाँ पुगिएको छैन. अब एक दिन जाने भन्ने कुरा लाग्छ. म गएको छैन, मेरो साथीहरू जानुभएको छ. मलाई जाउँ भन्नुभएको थियो, मेरो जिल्ला प्रशासन छेउमा पसल, त्यो भएर म जान पाइनँ. हुन त त्यहाँ अब नजुर्यानी होला, तर खै मैले त अहिलेसम्म मानेकै छैन, गएको नि छैन. अब बेसी मान्ने भने धर्म मान्ने भने लामाहरूले, जस्तै तामाङहरू. अब हामीले त हिन्दू धर्म मान्ने हो, हिन्दू धर्ममै पर्नुहुन्छ. त्यही पनि जस्तो पछिल्लो समय विभिन्न घटनाको कुरा, मतलब विभिन्न काण्ड अथवा आरोप लाग्छ, जस्तो मान्छे हराए आश्रमबाट भनेका छन् आनीहरू भन्दो रहेछ, खास गरेर महिला लेडिजहरू युवतीहरू हरायो भने तपाईँहरूले थाहा छैन. यो हुनै सक्दैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने यत्रो कहाँ कहाँदेखिको मान्छेले उहाँलाई त्यत्रो ऊ गर्नुभयो होइन, उहाँको चरण लिएर बस्नुभयो. अब कहाँ कहाँदेखिको मान्छे सिन्धुली आएर बेसारे भन्ने ठाउँमा बस्नुभयो, सिन्धुलीको मान्छे नि सबै जानुभयो. धरान कहाँ कहाँदेखिको मान्छेसँग नि चिन्जान भएको थियो त्यति बेर मेरो स्टल बजारमा. अनि त्यति बेर चाहिँ जब त्यो बस्ने त्यो म्याट हुन्छ नि, म्याट यस्तो 2 मिटरको बिचबाट चिरेर 2-2 जनाले लिएर जाँदाखेरि त्यहाँ कुरो भयो. अनि कुरो हुँदा हुँदै उहाँहरू जानुभयो. अनि एउटा पैसा उठाउन हिँड्ने सहकारीमा काम गर्ने बहिनी चाहिँ एकदम मिल्थ्यो मसँग, ऊ तामाङ हो. अनि उसले भने जाउँ दिदी जाउँ, आहा म त्यो बेला जानै पाइनँ मान्छे धेरै भएर.
जब त्यहाँ अनि जङ्गल अब सिन्धुली जिल्लामा पहिले एकचोटि कहिले हात्ती आयो भने थिएन हात्ती आयो चार पाँचवटा आयो ठुल्ठुलो त्यो जुन त्यो कालीमाई मन्दिरको पुलबाट क्या छिर्न नसक्ने त्यो हात्तीको त ढाडभरि घाउै घाउ भएर अनि मान्छेहरूले यस्तो लहट्यो जब त्यो वन विभागको गाडीले यस्तो साइरन बजाउँदो रहेछ त्यो चाहिँ हेर्न गएको फेरि म हेर्न गएँ त्यो साइरन बजाएर हात्ती पुरै लहट्यो बाह्र एक बजे कमलामाई कटाएर मान्छे आउनु भएन अनि त्यो त्यसकै भोलिपल्ट चाहिँ बेसारेमा आउनुभएको उहाँ चाहिँ राम बमजन अनि उहाँ आउँदाखेरि चाहिँ के भने यसरी आउने रहने हो अनि आएपछि त्यहाँ आएर बस्नु भयो मान्छे धेरै गए तर ऊ त्यहाँ बसुन्जेलसम्म चाहिँ हात्ती बसे अरे क्या त्यहाँ जब त्यो हात्ती कहिले नआउने हात्ती सानो ठिक्कको हात्ती आयो अनि त्यहाँ चराचुरुङ्गी भनेर देखिँदैन थियो र चराचुरुङ्गी नि त्यति आयो अरे क्या त्यहाँ अब त्यो चाहिँ कहाँसम्म सत्य हो के हो बमजन आइसकेपछि हात्तीहरू पनि आयो हात्ती आएर त्यहाँ उसको छेउछेउमा बस्यो अरे भन्थ्यो मेरो साथीले साथीहरू हेर्न गा उनीहरूसँग फोटै छ फोटो पनि छ पहिला हात्ती आउँथेन सिन्धुलीमा हात्ती आएको त मैले त सुनेको अहिले हो अब पहिले आयो कि आएन तपाईँ जानुभयो आश्रम तपाईँ चाहिँ आश्रम गएको छैन हामी चाहिँ मानव धर्म लिन्छौँ हाम्रो मानव धर्म पनि भगवान् बुद्धलाई मान्छौँ किनभने भगवान्हरूको भगवान्हरूले भक्तहरूको लागि सङ्घर्ष गर्दाखेरि हरेक कुराहरू आरोप आउँछ भगवान् कृष्णले पनि कृष्णलाई पनि अहिलेसम्म नबुझ्ने मान्छेहरूले चाहिँ भगवान् कृष्णको चाहिँ 108 रानीहरू छन् भन्छन् हरेक भन्छन् तर त्यस्तो केही पनि होइन अब उहाँलाई के आरोप लाग्यो भनेर कुरा गर्नुहुन्छ सबैजनाले तर मेरो सोच विचारमा चाहिँ उहाँलाई त्यस्तो खालको आरोप भगवान्हरूले त्यस्तो नराम्रो काम चाहिँ बुद्ध भगवान्को अवतार भगवान् हाम्रो मानव धर्ममा के भन्छौँ भने भगवान् बुद्ध चाहिँ एउटा चाहिँ आत्मज्ञान पाउनुभएको थियो त्यति बेला सुजोधन राजाको छोरा सिद्धार्थ गौतम नाम थियो त्यसपछि उहाँको चाहिँ आफ्नो राज महलहरू छोडेर बाहिर गइसकेपछि सुजाता माताले उहाँलाई चाहिँ आत्मज्ञान दिनुभयो त्यस त्यही बेलामा चाहिँ उहाँको भगवान् बुद्ध नाम रह्यो र अहिले पनि भगवान् बुद्धहरूको बेला बेलामा ठाउँ ठाउँमा अवतारहरू हुन्छ तर भगवान्ले त्यस्तो अब अरूले जसुकैले जे भने पनि मेरो विचारमा केटीहरू हराउने युवतीहरू हराउने यस्तो चाहिँ आरोपहरू लाग्न त लाग्छ जस्तो तपाईँ जस्तै आमाले हजुर यो कुरा जस्तै पत्रकार धेरै पत्रकारहरूलाई राखेर अगाडि भन्नुभएको थियो हजुर अनि हामीलाई चाहिँ लाग्छ भगवान्हरूलाई आरोप त आउँछ धर्मको कुरामा धेरै सङ्घर्ष गर्दै जाँदाखेरि हरेक पीडाहरू हरेक कुराहरू आइलाग्छ तर त्यो भनेर केही हुँदैन त्यस्तो हामीले हामी जस्तो एउटा भगवान्को भक्तले चाहिँ त्यस्तो कुराहरू सोच्दैनौँ कहिल्यै पनि अब अरू अहङ्कारीहरूले राक्षसी दानवहरूले जे जे कुरा गरे पनि हामी चाहिँ भगवान्हरूको भक्तको भगवान्को लागि त्यस्तो आरोपहरू लगाउन हामी पत्याउँदैनौँ अरू चाहिँ अब उता लुम एकचोटि कता सर्लाइमा बाह्रमा चाहिँ भगवान् बुद्धको अवतार फेरि भयो अरे भनेर भन्नुहुन्थ्यो हामी त्यहाँ पनि जान पाएनौँ अब यहाँ सिन्धुलीमा आउँदा त दर्शन गर्न सकेनौँ भिडले उहाँ के जान सक्थ्यौँ भिड धेरै भिड थियो बाहिरको मान्छे पनि म उता शाखामाडीमा थिएँ अनि एक दिन लास्टको दिन बल्ल बल्ल आइपुगेको अनि धेरै भिड देखेर अनि फेरि उता जाने गाडी छुट्ने भयो त्यही भएर म फर्केँ होइन के हुन्छ भनेदेखि एउटा चाहिँ शक्ति ज्ञान भगवान् तत्त्वदर्शी ज्ञानीहरूलाई चाहिँ हामी भगवान् मान्छौँ मानव चाहिँ सबै मानव भएर जन्मिन्छन् तर एउटा चाहिँ भगवान्को अवतार तत्त्वदर्शी ज्ञानीहरूलाई चाहिँ भगवान् भनेर मानिन्छ र हामी जस्तै मानव फेरि अरू नराम्रो विकृति काम गर्न थाल्यो भने उसलाई हामी फेरि राक्षस भनेर सम्झिन्छौँ यो संसारमा जस्तो सिन्धुपाल्चोकमा
प्रहरीले इन्भेस्टिगेसन मतलब खोजतलास गरेको छ होइन त्यहाँनिर तपाईँहरूलाई थाहा भयो कि भएन मैले भन्दाखेरि अचम्म लाग्छ होला तपाईँहरूलाई थाहा छैन भने त्यहाँ चाहिँ जस्तो खाल्टो खनेर खनेको ठाउँमा नुनहरू भेटियो के भेटियो भन्ने कुरा पनि आएको छ होइन नेपाल सरकारको उच्च स्तरको प्रहरी मतलब प्रशासनले छानबिन गरेको छ तपाईँहरूलाई भनेपछि गल्ती गरेको होइन जस्तो लाग्छ तपाईँलाई हामीलाई चाहिँ मैले भनिसकेँ कुनै पनि एउटा चाहिँ ज्ञानीहरूले गलत काम चाहिँ गर्दैनन् नै यो चाहिँ मेरो आत्मैदेखि विश्वास हो भगवान् बुद्धले पनि गलत काम कहिले पनि गर्नु भएन तर कति नराम्रो बाटो हिँड्नेहरूलाई सम्झाएर चाहिँ उहाँले चाहिँ सन्त महात्मा बनाउनु भयो भगवान् बुद्धले पनि आज बमजनलाई पनि हामी यो संसारमा एउटा चाहिँ तत्त्वदर्शी ज्ञानी भगवान् बुद्धकै अवतार भनेर अब मैले दर्शन नगरे पनि दर्शन गर्ने देख्नेहरूले भनेका छन् एक दिन जाउँला भनिराखेको छु हामी चाहिँ यहाँ मानव धर्म आश्रममा पाइन्न रे त हो र किन नि ए हो र अहिले कहाँ हुनुहुन्छ तपस्या तिन महिना तपस्या गरेकाहरू पनि तर सुदर्शन गर्न पाएको छैनन् भन्ने कुरा हामीले सुन्यौँ तपाईँले अरू के सुन्नु भएको छ त्यो बताइदिनु मैले त सुने त्यति नै हो हात्ती आयो के आयो घोडा रहेछ त्यहाँ एउटा घोडामा चढेर पनि जस्तो उहाँको आत्मा के आकाशमा हिँड्छ अरे त्यो त खै सुनिनँ अब त्यो साथीसँग भेट पनि भएन त्यहाँबाट फेरि यता आइयो अब त्यस्तै हो अहिलेसम्म फेरि छैन छैन बजारमा चाहिँ छ अब यो बजारभन्दा यो माथि भयो नि त त्यही भएर अब यहाँको खासै चासो दिँदैन यो बजार सोनियो भने चाहिँ भेटिन्छ पहिला सुरुमा आउँदाखेरि के कस्तो चलबल भएको थियो थाहा थियो होला नि जस्तो यो त्यो ठाउँ बेसार होइन बमजन आउँदा त पहिला थाहा थियो होला नि के भएको थियो त्यो थाहा छैन पछि त्यो हात्ती आएपछि त्यो हात्ती आएपछि आएपछि थाहा भयो मलाई त्यहाँ जाने भनेर मान्छेको भिड थियो गाडीहरू त्यस्तै बाइकहरू त्यस्तै टन्नै थियो तर एकदम भिड चाहिँ भिड थियो त्यहाँ चौरीभरि मान्छे त्यो फोटो देख्दा पनि थाहा हुन्छ नि त मोबाइलमा भिडियो किन त्यस्तो शक्तिमान अथवा त्यस्तो चाहिने भगवानै लाग्छ तपाईँलाई अब खै के हो त्यो अब त्यहाँ अब त्यो जब उहाँलाई गाडीमा ल्याएर झारे पनि होइन अब त्यो कहाँबाट जङ्गलबाट कसरी न हिँडेर आउनुभयो न कसरी निक्लिनु भयो त्यो पनि थाहा छैन त्यो कसरी त्यो ठाउँमा आइपुग्नु भयो त जस्तो मैले सोधेको त्यही कुरा हुन्छ नि त यसरी म भगवान् मान्छु भन्ने हुँदैन अरूले भनेको आधारमा तपाईँले भगवान् तपाईँहरूले अथवा अरू मान्छेले यहाँका भगवान् भन्छ कि जो साँच्चै नै यस्तो हो भन्ने कुरा थाहा पाएर भगवान् भन्नुहुन्छ केही न केही अब उहाँसँग शक्ति चाहिँ छ भन्ने बुझेको छु मैले मैले बुझेँ त्यति हो कस्तो खालको शक्ति होला हामीले कुरा गरेर पनि उहाँले थाहा पाउनु भएको छ कि त्यसो खै अब थाहा पाउनु भएको छ के गर्नु भएको छ त्यही हो मैले बुझेको चाहिँ त्यही हो भनेपछि तपाईँहरू पक्कै अचम्म पर्नुभयो मैले भनेका कुराहरू जुन अहिले एकदमै आरोप लागेको छ बमजनलाई जस्तो बलात्कारको पनि आरोप लागेको छ एउटा अर्को चाहिने मान्छे मारे भन्ने नि आरोप लागेको छ युवतीहरू युवती हराएका पनि छन् तपाईँहरूले यहाँ त त्यति सुन्नु भएर रहेछ साँच्चै कि अचम्म लाग्यो यो चाहिँ अचम्मै हो हस् तपाईँको कुराहरू मैले तपाईँहरूसँग कुरा गर्न पाएँ एकदम खुसी लाग्यो धन्यवाद हस् हाँ सर ठीक है